套路。

सबैलाई फेरि पनि यो आत्मिकी क्याम्पमा हाम्रो अहिलेको यो सेसनमा हामी तपाईँलाई स्वागत गर्दछौँ अनि म राजुको तरफबाट फेरि पनि तपाईँहरू सबैलाई परमेश्वरको नाउँमा यीशुख्रिस्टको नाउँमा जयमसी भन्न चाहन्छु गएका दिनमा हामीले परमेश्वरको बारेमा यशुख्रिसको बारेमा भिन्दा भिन्दै रूपमा उहाँको उपस्थिति हामीले महसुस एक्सपिरियन्स गरेका छौँ कतिजना तपाईँहरूले परमेश्वरको उपस्थिति र उहाँको उपस्थितिलाई महसुस आफ्नो जीवनमा शारीरिक जीवनमा आत्मिकी जीवनमा अनि तपाईँले महसुस गर्नुभएको छ र यो एक्सपिरियन्स एउटा कहिले हुने कहिले नहुने होइन हामी लगातार रूपमा प्रविशुख्रेस र पवित्र आत्माको हाम्रो जीवनमा हामी लगातार रूपमा यसको एक्सपिरियन्स महसुस गर्न सक्छौँ किनभने परमेश्वर असल परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँ र मलाई अति प्रेम गर्नुहुन्छ र उहाँको प्रेम कहिले धेरै कहिले थोरै हुँदैन उहाँको प्रेम सधैँभरि अटल रहनेछ हामीले धेरै कुराहरू परमेश्वरको वचनबाट सिकिसकेका छौँ र आजको दिन हामी एकदमै अलिकति गम्भीर प्रकारको विषयलाई हामी हेर्नेछौँ तपाईँ र मेरो जीवनमा बाइबलले बताउँदछ तपाईँ र मेरो जीवनको परमेश्वरको योजना तपाईँ र मेरो जीवनको लागि छ अनि परमेश्वरको योजना के हो भन्दाखेरि हामीले गएका सेसनमा हेऱ्यौँ कि परमेश्वर आफ्नो राज्य परमेश्वर आफ्नो राज्य यस पृथ्वीमा हाम्रो जीवनद्वारा स्थापित गर्न चाहनुहुन्छ परमेश्वरको राज्य भनेको चाहिँ यो शारीरिक राज्य जस्तो होइन जसमा हाम्रो प्रधानमन्त्रीहरू हुनुहुन्छ मन्त्रीज्यूहरू हुनुहुन्छ राजा, राजा राज्य गर्ने शारीरिक राजाहरू हुनुहुन्छ त्यस्तो प्रकारको राज्य होइन तर परमेश्वरको राज्य भनेको चाहिँ कस्तो भन्दाखेरि जहाँ चाहिँ परमेश्वर स्वयंको नियम नीति हरू आज्ञाहरू पालन गर्ने व्यक्तिहरूको जीवनमा परमेश्वरको राज्य आओस् र उहाँको इच्छा पुरा होस् भन्ने परमेश्वरको इच्छा हो र उहाँले तपाईँ र मलाई उहाँको राज्यलाई स्थापना गर्नको निम्ति प्रयोग गर्न चाहनुहुन्छ हामी परमेश्वरले हामीलाई आफ्नो काम गर्नको निम्ति चुन्नु भएको छ र हामीले आफ्नो इच्छालाई उपयोग गरेर हामी परमेश्वरको इच्छालाई मानेर हामीले आफ्नो जीवन उहाँ परमेश्वरमा समर्पित गरेका छौँ अनि जब हामीले आफ्नो जीवनलाई परमेश्वरको हातमा समर्पित गर्छौँ प्रभु यो मेरो जीवन म तपाईँलाई समर्पित गर्छु मेरो जीवन म तपाईँलाई दिन्छु म मेरो होइन अब म तपाईँको हुँ भनेर हामीले जब आफ्नो जीवनलाई परमेश्वरको हातमा समर्पित गरिसकेपछि हामी परमेश्वरको सन्तान र परमेश्वरको व्यक्ति भएका छौँ जुन दिन मैले मेरो जीवन परमेश्वरको हातमा दिएँ त्यो दिनदेखि म परमेश्वरको भएँ किन किन भन्दाखेरि जसरी मैले यदि यो बोतलको पानी मैले पसलबाट पैसा तिरेर किने किनिसकेपछि यो मेरो भयो अब म यो पानीलाई जे गर्न पिउन यदि पिउन चाहेँ भने म यसलाई पिउन सक्छु यसलाई म फ्याल्ने यदि म पिउँदिनँ म फ्यालिदिन्छु भनेर मैले भुइँमा फ्याल्न पनि सक्छु म जे गर्छु किनभने यो पानी अब पसल पसलको मान्छेले आएर होइन होइन त्यो पानी नपिउँ त्यो पानी नगर भन्न सक्दैनन् किन भन्दाखेरि उनीहरूको उनीहरूले भन्न सक्छन् तर उनीहरूको कुनै अधिकार छैन किन भन्दाखेरि मैले पैसा तिरेर यो पानी यो बोतलको पानी मैले किनिसकेँ अब यो किनेपछि पसलबाट यो अब, अब मेरो भयो त्यस्तै प्रकारले हाम्रो जीवन जब हामीले प्रभु यसुख्रिस्टलाई मुक्तिदाता र उद्धारकर्ताको रूपमा जुन दिन मैले आफ्नो जीवन उहाँलाई समर्पित गरेँ त्यो दिनमा त्यो दिनदेखि म परमेश्वरको भएँ हेर्नुहोस् त म अब परमेश्वरको भएँ प्रभु यसु ख्रिस्टको सन्तान भएँ प्रभु यसुख्रिस्टले मलाई अब पवित्र आत्माद्वारा यहाँ डोर्याउने त्यहाँ डोर्याउने यो काम गर्ने त्यो काम गर्ने भनेर उहाँले बाटो बाटोमा मलाई डोर्याउनुहुन्छ किन किन भन्दाखेरि प्रभु यसुख्रिस्टले आफ्नो रगतद्वारा हामीलाई आफ्नो बनाउनु भएको छ अब विभिन्न प्रकारले दुष्ट शैतानका विभिन्न प्रकारका शैतानका दुष्ट आत्माहरूले यी शैतानको दुष्ट आत्मा र विभिन्न आत्माहरूले हामीलाई केही पनि गर्न सक्दैन किन भन्दाखेरि यदि तपाईँ र म लगातार रूपमा दुष्ट आत्माले घरिघरि तपाईँ र मलाई सताइराखेको छ यदि तपाईँ र मलाई घरिघरि उसले हरेक शारीरिक रूपमा आत्मिकी रूपमा इमोसनली साइकोलोजिकली यदि त्यसले हामीलाई टोर्चर गरिराखेको छ र हामीलाई सताइराखेको छ भने हामीले यस्तो हामीमा अधिकार छ यसुख्रिसद्वारा हामी त्यो आत्मालाई भन्न सक्छौँ यशुख्रिस्टको नाममा म तँलाई आज्ञा गर्दछु त निस्केर जा जातेरो कुनै अधिकार छैन मेरो जीवनमा किनभने मैले मेरो जीवन परमेश्वरको हातमा समर्पित गरिसकेको छु मेरो जीवनको राजा र रा मेरो जीवनको मालिक परमेश्वर स्वयं हुनुहुन्छ र जब परमेश्वरको नेतृत्व र परमेश्वरको अधिकारमा हामी आएपछि अरू कुनै कुराको अधिकार छैन अरू कुनै कुराले हामीलाई सताउन सक्दैन यदि हामी लगातार रूपमा दुष्टले हामीलाई सताइराखेको छ भने के भएको छ भन्दाखेरि कतिचोटि दुष्टले हामीलाई हाम्रो विचारमा हाम्रो सोचाइमा हाम्रो सोचाइहरूलाई बिगारेर सोचाइहरूलाई ट्विस्ट गरेर हाम्रो दिमागमा हाम्रो विचारमा त्यसले यस्ता शब्दहरू यस्तो विचारहरू हालिदिन्छ त्यो विचारहरूद्वारा हामी चाहिँ उसको अधीनमा भएका हुन्छौँ त्यो त्यो हामी तुरुन्त पनि एकैचोटि जब थाहा पाउँछौँ त्यो समयमा हामीले भन्न सक्छौँ यशुख्रिस्टको नाममा यो विचारद्वारा दुष्ट तैँले जुन मेरो सोचाइ र मेरो विचारद्वारा तैँले मलाई अधिकार गरेको छस् त्यो लिगल राइट होइन त्यो चाहिँ इलिगल हो किनभने लिल राइट हाम्रो जीवनमा परमेश्वरको मात्र लिगल राइट right छ दुष्ट आत्मा शैतानको कुनै पनि लिगल राइट right हाम्रो जीवनमा छैन त्यस कारणले गर्दाखेरि हामीले उसलाई हकार्नुपर्छ हामीले उसलाई भन्नुपर्छ यसु ख्रिस्टको न्याउमा मेरो जीवनबाट त निस्केर जा तेरो कुनै अधिकार छैन रोग बिरामीहरू जब बिरामी बिरामी हामी रोग बिरामीमा हुन्छौँ यदि त्यो रोग बिरामीहरू शारीरिक हो भने हामीले यदि बिरामी भएका छौँ हामीले खान नहुने कुराहरू खाएर लगातार रूपमा आफ्नो शरीरलाई हेरचाह नगरेर हामीले त्यस्तो प्रकारको जीवन बिताएका छौँ भने त्यो जीवनलाई हामीले त्याग्नुपर्छ र हामी, हामी आ, हाम्रो जीवन हाम्रो शारीरिक शरीरलाई हामीले हेरचाह गर्नुपर्छ जुन कुरा हामीले किनभने हाम्रो शरीर बाइबलले बताउँदछ हाम्रो शरीर पनि परमेश्वरको पवित्र आत्माको मन्दिर हो यो शरीरलाई हामीले नचाहिने कुराहरू खाने के अरे एक्सर्साइजहरू नगर्ने अनि त्यस्तो गऱ्यो भने हामीले हाम्रो शरीरलाई बिगार्छौँ त्यो पनि गर्न मिल्दैन किनभने हाम्रो शरीर, शरीर जसरी हाम्रो आत्मा परमेश्वरको हो त्यसै गरी हाम्रो शरीर पनि परमेश्वरको हो हामीले हाम्रो आत्मालाई मात्र हेरचाह गर्ने होइन हामीले हाम्रो शरीरलाई पनि हेरबाल हेरचाह गर्नुपर्छ हाम्रो शरीरलाई पनि हामीले लुक आफ्टर गर्नुपर्छ हामीले यसलाई हेल्थको रूपमा धेरै न के अरे हेल्थी जीवन हेल्थ हेल्थी लाइफस्टाइल लाई पनि हामीले राम्रोसँग पालन गर्नुपर्छ किनभने परमेश्वरले हाम्रो आत्मालाई मात्र होइन हाम्रो शरीरलाई पनि प्रेम गर्नुहुन्छ किनभने परमेश्वरले हाम्रो शरीर आदम र ह्वालाई परमेश्वरले मानव बनाउनु भएको थियो है आदम र हब्बा चाहिँ अचम्म प्रकारका के अरे स्वर्गदूत होइन आदम हब्बा परमेश्वरले जब उनीहरूलाई सृष्टि गर्नुभयो उनीहरू मानिस बनाएका थिए कस्तो परमेश्वर चाहनुहुन्छ भने चा हामी हामी चाहिँ परमेश्वरले हामीलाई कहिले पनि परमेश्वर बनाउनुहुन्न हामी कहिले पनि परमेश्वर बन्दैनौँ हामी मानव जाति मानिसै भएर हिँड्छौँ साँचो मानिस भएको कस्तो भन्दाखेरि परमेश्वर कस्तो चाहनुहुन्थ्यो भन्दाखेरि मानव जाति चाहिँ एउटा प्रेमिलो मानव जाति जसले सृष्टिलाई परमेश्वरको सृष्टिलाई प्रेम गर्छ जसले आफ्नो परिवारलाई प्रेम गरोस् जसले आफ्नो दाजुभाइलाई प्रेम गरोस् जो चाहिँ यस्तो प्रकारका साँचो मानव जाति चाहिँ जा हामीलाई परमेश्वरले बनाउनु भएको त्यो त्यो पाप आउनुभन्दा अगाडिको मानव जाति त्यस्तो प्रकारको मानव जाति परमेश्वरले बनाउन चाहनुहुन्छ आज पनि तपाईँ र मलाई परमेश्वरले जब यशु ख्रिस्टले हामीलाई पापबाट छुटाउनु भयो त्यो पापी स्वभावबाट हामीलाई निकाल्नु भयो त्यो पापी स्वभाव भनेको कस्तो भन्दाखेरि हामी जब कुरा झुट बोल्छौँ हामी चोर्छौँ अरूको कुरा काट्छौँ अरूको बारेमा नराम्रो कुराहरू बोल्दछौँ अरूको बारेमा नराम्रो सोचाइहरू हामी सोच्दछौँ अरूको बारेमा त्यो व्यक्ति अगाडि बढेको छ भन्दाखेरि हामीलाई लोभ लालच लागेर आउँछ त्यो व्यक्ति कुनै व्यक्ति अगाडि बढ्दैछ भने हामी उनीहरूलाई चाहिँ तानेर पछाडि हटाउँछौँ किनभने उनीहरू हामीभन्दा अगाडि बढ्दैछ हामी त्यो त्यो प्रकारको स्वभाव चाहिँ पापको स्वभाव हो भनेर बाइबलले बताउँदछ पापी स्वभाव शारीरिक स्वभाव त्यो पापी स्वभाव भएको कारणले गर्दा त्यो पापको स्वभावलाई परमेश्वरले ख्रुसमा टाँगिनुभयो टाँग्नुभयो र उहाँले त्यो स्वभावलाई मारेर अब त्यसको त्यो पापको स्वभावको लागि हामी मरेर हामी चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा जिउने व्यक्तिहरू हौ पवित्र आत्माद्वारा जिउनु भनेको कस्तो भन्दाखेरि पवित्र आत्मा कस्तो हुनुहुन्छ पवित्र आत्मा प्रेमिलो हुनुहुन्छ पवित्र आत्मा असल विचार विचारहरूको बारेमा असल विचार गर्नुहुन्छ पवित्र आत्माले हामीलाई हामीभित्र के छ कस्तो प्रकारको सोचाइ विचार छ भन्ने कुराहरू पवित्र आत्माले झलङ्ग पारेर राख्नुहुन्छ अनि पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ पवित्र आत्माले हामीलाई हाम्रो हृदयमा कुराकानी गर्नुहुन्छ पवित्र आत्माले हाम्रो कानहरूलाई छुनुहुन्छ पवित्र आत्माले हाम्रो जिब्रोलाई हाम्रो औठहरूलाई छोएर असल कुराहरू हामी अरूको निम्ति कुरा गर्ने असल सोचाइ सोच्ने असल इन्करेजमेन्ट उत्साह दिने शब्दहरू बोल्ने यस्तो प्रकारको चरित्र परमेश्वरले हामी कहाँ पवित्र आत्माद्वारा हामीमा त्यो चरित्रलाई फलको रूपमा उब्जाउन चाहनुहुन्छ उमार्न चाहनुहुन्छ यस्ता व्यक्तिहरू तपाईँलाई म भन्नुपर्छ किनभने पवित्र आत्माले हामीलाई त्यो शक्ति दिइसक्नु भएको छ हामी विश्वासी भइसकेपछि अहिले अहिलेको बारेमा हामी आज के हेर्नेछौँ भन्दाखेरि हामी विश्वासी भइसकेपछि हामी एउटा युद्धमा एउटा लडाइँमा भाग लिने सिपाही जस्तो भएका छौँ हामी परमेश्वरको सिपाही हौँ हामी परमेश्वरको छोराछोरी हौँ होइन तर यस संसारमा एउटा यस्तो दुष्ट छ जसले जसको इच्छा त्यो दुष्टको इच्छा र के हो योजना के हो भन्दाखेरि त्यो दुष्टले हामीलाई परमेश्वरबाट टाढा पार्न चाहन्छ र दुष्ट के अरे यदि हामीले यहाँ बाइबलमा यहुन्नाको पुस्तकमा पढ्यौँ भने यहुन्नाको पुस्तक दस अध्यायको दस पदलाई हेरौँ त के भनेको छ यहाँ यहुन्नाको सुसमाचार दस अध्यायको दस पदले के बताएको छ यहाँ यहाँ यसो लेखेको छ हेर्नुहोस् है यहुन्ना को पुस्तक दश अध्यायको दस पद यहाँ भनेको छ चोर त चोर्न मार्न र नाश पार्न मात्र आउँछ म मा, म तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए म असल गोठालो हुँ असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ हेर्नु त हामी विशेष गरी युनियको पुस्तक दस अध्यायको दस पदलाई हामी भन्दछौँ चोर त चोर्न मार्न र नाच पार्न मात्र आउँछ प्रभु यीशुख्रिस्टले भन्नु यो चोर भनेको को हो त को हो त चोर कसरी हामी चोरलाई एउटा चोर भनेर कसरी थाहा पाउँछौँ कसरी चिन्छौँ चोर्नु यदि कोही व्यक्ति मेरो घरमा र या मेरो घरमा या मेरो सामान मेरो कुनै पनि सामान यदि त्यो व्यक्तिले मैले नथापाउने गरी लिएर जान्छ र मलाई मलाई भन्दैन मसँग माग पनि गर गर्दैन त्यसले घरभित्र पसेर मेरो सामान मेरो घरबाट निकालेर भाग्छ अनि मलाई थाहा नै छैन अनि मैले नसोधिकन त्यो व्यक्ति घरभित्र पसेर लग्यो भने त्यो व्यक्तिलाई हामी चोर भनेर भन्छौँ स्वर यहाँ बाइबलमा बताएको कस्तो भन्दाखेरि हाम्रो जीवनमा लिगल राइट हामीसँग लिगल राइट कसको लिगल राइट छ हाम्रो जीवनको निम्ति भन्दाखेरि परमेश्वरको मात्रै हो परमेश्वर परमेश्वरबाहेक यदि हाम्रो जीवन हामी आफै आफ्नो इच्छाद्वारा आफ्नै प्राकृतिक द्वारा आफ्नै इच्छा बमोजिम हामी यदि हिँड्छौँ र आफ्नै बाटोमा हामी लागेका छौँ भने हामी बाई डिफल्ट के हुन्छ भन्दाखेरि हामीले चोरको त्यो चोरको सहमतिमा हामी हिँडेका हुन्छौँ किन भन्दाखेरि यदि हाम्रो जीवनको लिगल राइट चाहिँ परमेश्वर मात्र हुनुहुन्छ यशु क्रेस र उहाँको पवित्र आत्मा हामीसँग अहिले हुनुहुन्छ त पवित्र आत्माले जहाँ जहाँ पवित्र आत्माले हामीलाई लिडिङ गर्नुहुन्छ डोर्याउनुहुन्छ त्यो बाटो नहिँडेर आफ्नै बाटो आफ्नै इच्छाअनुसार हिँड्छ भने कस्तो हुन्छ भन्दाखेरि चोरले हाम्रो जीवनमा कति असल काम परमेश्वरले गर्न चाहनुहुन्थ्यो कति असल काम पवित्र आत्माद्वारा हामी गर्न सक्थ्यौँ त्यो कामलाई चोरले चोरेको हुन्छ जुन समयमा जब हामी आफ्नै इच्छा आफ्नै बाटोमा आफ्नै सोचाइ विचारमा भएर हिँड्छौँ चोरले हाम्रो जीवनलाई चोरेको हुन्छ हामी हाम्रो जीवनमा जहिले पनि एउटा लडाइँ लडिराखेको हुन्छ के यदि हामीले परमेश्वरको बाटोमा हिँड्यौँ र परमेश्वरको बाटो अनुसार हामी जीवन बितायौँ भने हामी पवित्र आत्माको सहयोगद्वारा अगाडि बढ्दै आफ्नै जीवनमा अझै पनि आशिषित हुँदै अझै पनि परमेश्वरमा परमेश्वरको स्वरूपमा बन्दै परमेश्वरको प्रतिरूपमा बन्दै इसुख्री जस्तै हुँदै हामी अगाडि बढ्न सक्छौँ पवित्र आत्माले हामीलाई त्यो शक्ति दिनुहुन्छ आफ्नै बाटो आफ्नै चालचलन आफ्नै स्वरूपमा हामी हिँड्दै जान्छौँ र परमेश्वरले भनेको कुरालाई मान्दैनौँ तब चोरले हाम्रो जीवन जुन चाहिँ एकदमै असल हुन्थ्यो त्यो जीवनलाई चोरेको हुन्छ त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा जहिले पनि एउटा यो दुष्टले चाहिँ हाम्रो भक्ति डिभोसन भनेर भन्छ इङ्लिसमा है हाम्रो भक्तिलाई चोर्न चाहन्छ किन किन भन्दाखेरि दुष्टको काम चाहिँ र सैतान के चाहन्छ भन्दाखेरि सैतानले चाहिँ सकेसम्म धेरै मानिसहरूलाई धेरै मानिसहरूलाई उसँग अनन्त अनन्तको लागि परमेश्वरबाट अलग पार्न चाहन्छ जा। त्यो उसको एउटा योजना हो दुष्टको योजना कस्तो छ भन्दाखेरि मानव जातिलाई परमेश्वरबाट साँचो सृष्टिकर्ता साँचो बुबाबाट अलग पार्नु र परमेश्वरप्रति एउटा मानव जातिलाई चाहिँ अगेन्स्ट परमेश्वरको अगेन्स्टमा परमेश्वरको विरोधमा लाग्नलाई चलाउनु यो दुष्टको एउटा पर्याप्त उसको योजना हो त्यो योजनालाई हामी यदि परमेश्वरबाट परमेश्वरको इच्छा र परमेश्वरको योजना अनुसार नहिँडिकन हामी त्योबाट बाहिर हिँड्छौँ भने हामी तुरुन्त हाम्रो भक्ति चाहिँ हामी दुष्टलाई दिन्छौँ र उसले दुष्ट आत्माले विभिन्न सैतानले के चाहन्छ भने हामी चाहिँ परमेश्वरमा हामी भक्ति परमेश्वरलाई नदिएर परमेश्वरलाई हाम्रो डिभोसन नदिएर दुष्ट चाहिँ हाम्रो डिभोसन चाहन्छ हाम्रो भक्ति दुष्ट चाहन्छ जब हामीले हाम्रो भक्ति दुष्टलाई दिन्छौँ तब दुष्टले हरेक शैतानले उसको आत्माद्वारा उसको दुष्ट आत्माहरूद्वारा हाम्रो जीवनमा अधिकार जमाउन खोज्छ अधिकार पाउन खोज्छ अनि उसले भन्छ अब मैले बल्ल उसको भक्तिलाई छिँडे परमेश्वरबाट त्यो नै दुष्टको एउटा एउटा प्लान हो योजना हो हामी हेरौँ मत्तीको पुस्तकलाई हामी पढ्नेछौँ आउनुहोस् मत्तीको सो पुस्तक सोह्र अध्याय सबैजना राम्रो हुनुहुन्छ सुन्दै हुनुहुन्छ कुराहरू सिक्दै हुनुहुन्छ मत्तीको पुस्तक सोह्र अध्यायको चौबिस र पच्चिस पदमा यसो भनेको छ मत्तीको पुस्तक सोह्र अध्यायको चौबिस र पच्चिस पद यहाँ यसो भनेको छ तब यसुले आफ्ना चेलाहरूलाई भन्नुभयो कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ यो अचम्मको पद र वर्ष बाइबलको वर्ष है पद हो यहाँ के भनेको छ भन्दाखेरि हाम्रो आराधना आरा र भक्ति हामी परमेश्वरलाई दिनु भनेको चाहिँ कस्तो हो रहेछ भन्दाखेरि यदि हामी परमेश्वरको पछि लाग्न चाहन्छौँ भने चा। हामीले आफ्नो शारीरिक स्वभावलाई चाहिँ हामीले त्याग्नुपर्छ चा। कसरी गर्ने कसरी हाम्रो शारीरिक स्वभाव जुन हाम्रो छ त्यसलाई कसरी त्याग्ने जब हामी शारीरिक स्वभाव भनेर भन्छौँ सो हाम्रो शारीरिक स्वभाव हाम्रो डिफल्ट के हो भन्दाखेरि जब संसारमा पाप आयो हाम्रो डिफल्ट हामी लगातार रूपमा हामी पापी स्वभावमा शारीरिक हाम्रो शारीरिक अभिलाषा पूरा गर्नको निम्ति हामी हाम्रो विभिन्न प्रकारको घमण्ड र भिन्दा भिन्दै प्रकारले हाम्रो शारीरिक स्वभाव पापी स्वभावले चाहिँ हाम्रो जहिले पनि हामीलाई परमेश्वरबाट तान्न परमेश्वरबाट हामीलाई अलग पार्न चाहन्छ किन भन्दाखेरि हामी परमेश्वरको जीवन हाम्रो जीवनमा आइसकेपछि हाम्रो पापी स्वभाव बिस्तारी हामीले त्यसलाई चाहिँ कुर्समा टाग्नुपर्छ अनि हामी पर्छा। हाम्रो पापी स्वभावको लागि हामी मर्नुपर्छ जसरी यसो क्रुस क्रुसमा टाँगिनु भयो हाम्रो पापी स्वभाव हाम्रो शारीरिक स्वभाव जुन चाहिँ पापी स्वभाव छ त्यो स्वभावलाई हामीले क्रुसमा ट्याङ तान्नुपर्छ पावलले के भन्नुहुन्छ भन्दाखेरि यो यो यसलाई के भनेको छ भन्दा फ्ल्यास भनेर भन्छ इङ्ग्लिसमा होइन फ्ल्यास यो यो शारीरिक यो स्वभाव फ्ल्यास भनेको चाहिँ यो, यो यो काम अन्धकारका कामहरू होइन जुन जुन कामहरू नराम्रा कामहरू हामी गर्छ नराम्रो बोलीचालीहरू हामी बोल्छौँ नराम्रो स्वभावहरू हाम्रो छ नराम्रो यो यो आफ्नै जीवनको लागि जिउने आफ्नै अभिलाषालाई पुरा गर्ने आँखाको अभिलाषा शरीरको घमण्ड अनि यस्ता कुराहरू विभिन्न कुराहरू जुन जुन शारीरिक छन् यी कुराहरू चाहिँ पापी स्वभाव भनेर बाइबलले बताउँदछ पावलले भन्छ त्यो कुरालाई चाहिँ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई हामीले क्रुसमा ठाँग्नुपर्छ हामी त्यसको लागि मरिसक्यौँ र अब हामी परमेश्वरमा अगाडि बढ्नु भनेको चाहिँ के हो भन्दाखेरि कोही मेरो पछि आउन चाहन्छ चा, गर्दछ भने चा उसले आफूलाई इन्कार गरोस् भन्न खोजेको चाहिँ तिमीले आफूलाई इन्कार गर्नु भनेको चाहिँ म नराम्रो व्यक्ति हुँ म यस्तो व्यक्ति हुँ यस्तो हो उस्तो हो भनेर आफूलाई आफूलाई सानो बनाउने होइन त्यो भन्न खोजेको होइन हाम्रो प्रभुले भन्न खोजेको के भन्दाखेरि चाहिँ आफ्नै शारीरिक अभिलाषालाई क्रुसमा त्यागेर आफ्नो म यो मेरो म चाहिँ मेरो लागि मेरो आफ्नो जीवन जिउनको लागि मेरो आफ्नै स्वार्थको लागि जीवन जिउनको लागि त्यो जीवन चाहिँ मैले मारिसकेँ अब म जुन जीवित छु म परमेश्वरको लागि पवित्र आत्माद्वारा जीवित छु त्यस कारणले गर्दाखेरि म आत्माद्वारा पवित्र आत्माद्वारा र पवित्र आत्माले हामीलाई जे बताउनुहुन्छ पवित्र आत्माले हामीलाई जहाँ लैजानुहुन्छ पवित्र आत्माले हामीलाई जुन कुरा सोचाइ विचार दिनुहुन्छ त्यो पवित्र आत्माद्वारा हामी जिउनुपर्छ र बाँच्नुपर्छ त्यस्तो जीवन हामीले बिताउनु पर्छ र हाम्रो शारीरिक अभिलाषाहरूलाई हाम्रो आफ्नै इच्छा आफ्नै विचारहरूमा जिउने समय अब सिद्धियो त्यो अनुसार हामी हिँड्नु हुँदैन त्यस कारणले गर्दाखेरि हामी यदि परमेश्वरको पछि लागेका छौँ भने आफूले आफैलाई आफ्नो स्वार्थलाई आफ्नै शारीरिक स्वार्थलाई आफ्नै अभिलाषाहरूलाई हामीले त्याग्नुपर्छ त्यसको लागि हामी मरिसक्यौँ त्यसलाई हामी त्यागिसक्यौँ अब हामी, हामी जिउने व्यक्तिहरू चाहिँ परमेश्वरमा भरोसा राखेर रा पवित्र आत्माद्वारा जिउने व्यक्तिहरू हौँ हामी आत्मिकी यदि प्रभु यी शुख्रिष्टलाई विश्वास गर्नुभन्दा अगाडि र उहाँमा पवित्र आत्मा हाम्रो जीवनमा आउनुभन्दा अगाडि हामी आफ्नै शारीरिक रूपमा जिएका थियौँ भने अब हामी त्यो शारीरिक रूपमा जिउने होइन हामी आत्मिकी रूपमा जिउनुपर्छ पहिला पुरानो प्रवि यीशुकृष्ठलाई विश्वास गर्नुभन्दा अगाडि हामी शारीरिक रूपमा यो शरीरले यो फाइभ सेन्सेस अफ हाम्रो पाँचवटा सेन्सेसहरू नेचुरल सेन्सेस भनेर भन्छौँ होइन यो पाँचवटा नेचुरल नेचुरल सेन्सेसहरूद्वारा हामी हिँड्ने गर्थ्यौँ जुन कुरा हामीलाई मन पर्यो हामी लिन्थ्यौँ जुन खानु मन पर्यो त्यो खान्थ्यौँ जहाँ जे गर्नु मन पर्यो हामी गर्थ्यौँ हामी कसैलाई पनि अरूको हामी चिन्ता गर्दैनथ्यो हामीलाई जुन मन पऱ्यो जुन खुसी लाग्यो त्यस्तै जीवन हामी जिउँथ्यौँ होइन त त्यो नेचुरल रूपमा भयो अब जब हामी प्रभु यशु खुसमा विश्वास गऱ्यौँ पवित्र आत्मा हामीभित्र आउनुहुन्छ हामी आत्मिकी रूपमा जिउनुपर्छ यो शारीरिक रूपलाई हामीले यहाँ यो यो चाहिँ शारीरिक रूप चाहिँ हामी त्यो शारीरिक रूपको लागि हामी मरिसक्यौँ हामी आत्मिक रूपमा हामी आत्माले पवित्र आत्माद्वारा हामी हिँड्नुपर्छ हाम्रो जीवन चाहिँ जहिले पनि पवित्र आत्माद्वारा यो शारीरिक कुरालाई यो संसारको कुराहरूलाई यो शारीरिक स्वभावलाई यस्तो स्वभावलाई हामीले मार्नुपर्छ र यसलाई चाहिँ हामी कुनै पनि अधिकार दिनु हुँदैन अब जहिले पनि पवित्र आत्माद्वारा परमेश्वरको आत्माद्वारा के भनेको छ अनि परमेश्वरको आत्माले हामीलाई के भन्नु हुन्छ परमेश्वरको आत्माले हामीलाई कसरी पवित्र आत्माद्वारा हामीलाई के बोलिराख्नु भएको छ पवित्र आत्माले हामीलाई कता हिँडाइराख्नु भएको छ पवित्र आत्माले हामीलाई के भनिराख्नु भएको छ पवित्र आत्माद्वारा परमेश्वरको वचनमा के लेखेको छ त्यो कुराहरूलाई हामीले पालन गर्नुपर्छ कतिचोटि मानिसहरूले भन्छ त्यो गर्न कति गाह्रो छ चा। गाह्रो छैन एकदमै सजिलो छ एकदमै सजिलो छ किन भन्दाखेरि पवित्र आत्मा हामी हामीभित्र बास गर्नुहुन्छ परमेश्वर स्वयं पवित्र आत्माको पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ पवित्र आत्मा स्वयं हाम्रो भित्र हामी भित्र हामीलाई हामी हाम्रो जीवनमा पवित्र आत्मा हामी सँगसँगै सधैँ हुनुहुन्छ पवित्र आत्माले हामीलाई पाँच मिनट छोडिदिने पाँच मिनट पछि आउने पवित्र आत्मा यता जाने यता आउने होइन पवित्र आत्मा सधैँ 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 तपाईँ चाहे राति सुत्नुहोस् चाहे काममा जानुहोस् चाहे बिहान उठ्नुहोस् सबै ठाउँमा हरेक समयमा प्रत्येक समय, समय लगातार रूपमा पवित्र आत्मा तपाईँ र मसँगै हुनुहुन्छ उहाँले हाम्रो आत्माद्वारा काम गर्नु चाहनुहुन्छ हाम्रो शारीरिक स्वभाव पापी स्वभावद्वारा होइन तर आत्मिकी रूपमा हाम्रो आत्माद्वारा परमेश्वरले पवित्र आत्माले हामीलाई डोर्याउन चाहनुहुन्छ जबसम्म हामी आफ्नो स्वार्थ आफ्नो शारीरिक स्वभावलाई त्यागेर परमेश्वरको आज्ञा र परमेश्वरको योजना र परमेश्वरको पवित्र आत्माको पवित्र आत्माको स्वर पवित्र आत्माको आवाजलाई सुनेर हामी हिँड्दैनौँ तबसम्म हामीले आफूले परमेश्वरको क्रुसलाई हामीले बोकेका छैनौँ अनि हामी उहाँको क्रुसलाई बोकेर अगाडि बढेका छैनौँ परमेश्वरको क्रुसलाई बोक्नु भनेको चाहिँ ओ यस्तो भारी भयो यस्तो भारी भयो अमै कस्तो भारी परमेश्वरको क्रुस बोकेको छु भनेर यस्तो प्रकारको मान लगाएर अनुहार बनाएर हामी एकदमै निराश भएर हिँड्ने होइन त्यस्तो होइन भारी परमेश्वरको क्रुस भारी छैन परमेश्वरको क्रुस एकदमै हल्का छ एकदमै एक सजिलो छ किन भन्दाखेरि हामीले बोक्ने आफ्नै शारीरिक रूपमा होइन नि त है हामी आफै मात्र होइन पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ कतिचोटि हामी के सोच्छौँ भन्दाखेरि क्रिस्चियन जीवन विश्वासी चा। चा। जीवन चाहिँ ओ हामीले आफैले आफ्नै शक्तिमा जिउनु पर्छ भनेर सोचाइ गर्छौँ हामीले ख्रिस्चियन जीवन आफ्नो शक्तिमा जिउने होइन यस्तो प्रकारको आफ्नै शक्तिद्वारा हामीले आफ्नो जीवन जिइराखेका जी छौँ भने त्यो एउटा क्रिस्चियन जीवन होइन त्यो एउटा एसु परमेश्वर क्रिस्चियन जीवन भनेको चाहिँ ख्रिस येसुको राज्यमा भएका र हिँडेका र परमेश्वरको राज्य यसु ख्रुसको यसु ख्रुस राजा भएर हिँडेका व्यक्तिहरू त्यो हो जीवन किनभने हाम्रो जीवनमा जब हामीले हाम्रो मुक्तिदाता जसले हामीलाई सृष्टि गर्नुभयो त्यो व्यक्तिलाई हामीले आफ्नो जीवनमा मालिक हाम्रो मालिक प्रभु र पिता भनेर स्वीकार गरिसकेपछि त्यो हाम्रो जीवन गाह्रो अठ्या अप्ठ्यारो भएर हिँड्ने हिँड्ने होइन हाम्रो आत्मामा स्वतन्त्रता हुन्छ हामी आत्मिक रूपमा स्वतन्त्र हुन्छौँ हामी अब पापमा जिउनु पर्दैन हाम्रो आफ्नै संसारिक आफ्नै शक्तिमा जिउनु पर्दैन किनभने पवित्र आत्माको शक्ति हामीभित्र आएको छ पवित्र आत्माको शक्ति हामीभित्र बाइबलले के भन्छ यदि हामीले प्रेरितको पुस्तकलाई हामी पढ्दै गयौँ भने यहाँ के भनेको छ हेरौँ त प्रेरितको पुस्तक एक अध्याय प्रेरितको पुस्तक एक अध्याय पद देखि पढ्दै दे जाउँ यहाँ यस परमेश्वरले के भन्नुभयो प्रेरितको पुस्तक एक अध्याय यहाँ यसो भनेको छ तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो यसुख्रेस यो चाहिँ यसुख्रेस जानुभन्दा अगाडि यसुख्रेस स्वर्गरोहण हुनुभन्दा अगाडि यो आदेश दिनुभयो तिमीहरू एरुसल्यामबाट कतै नजाऊ तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर यसबारे तिमीहरूले मबाट सुनेका छौ किनभने यहुन्नाले त पानीमा बक्तिसमा दिए तर अब थोरै दिनपछि पवित्र आत्मामा तिमीहरूको बक्तिसमा हुनेछ हेर्नुहोस् त अचम्म होइन त किन भन्दाखेरि हामीले पानीमा बक्तिसमा लिन्छौँ पानीको बक्तिसमा लिए मात्र होइन पवित्र आत्माले पनि हामीलाई बत्तिसमा दिनुहुन्छ भनेर बताएको छ यहुन्ना जब यहुन्नाले प्रभु यीशुख्रेसलाई बत्तिसमा दिनुभयो प्रभु यीशुख्रिस्ट एर्दनमा जानुभयो अनि यहुन्नाबाट बत्तिसमा लिँदाखेरि यहुन्नाले के भनेको थियो भन्दाखेरि यहुन्नाले भन्नुभयो म को हुँ तपाईँलाई बत्तिसमा दिने मैले तपाईँबाट बत्तिसमा लिनुपर्छ येसु किन यहोन्नाले त्यो भन्नुभयो यशु ख्रिसलाई किन यहोन्नाले येसुख्रिसलाई बत्तिसमा दिन नचाहनु भएको थियो हो योहोन्नाले भन्यो म म तपाईँलाई बत्तिसमा दिने योग्यको छुइनँ तपाईँले किन बत्तिसमा लिन आएको मेरो हातबाट मैले चाहिँ तपाईँको हातबाट बत्तिसमा लिनुपर्ने मलाई तपाईँको बत्तिसमा लिनुपर्ने मेरो बप्तिसमा होइन तर तपाईँको बत्तिसमा मैले लिनुपर्ने यहुन्ना जब यहुन्नाले बप्तिस्मा एर्दरमा यहुन्ना मानिसहरू यहुन्ना कहाँ आएर यहुन्नालाई जब यहुन्नाले जब बप्तिस्मा दिनुहुन्थ्यो त्यो यहुन्नाको बप्तिस्मा चाहिँ पापको क्षमाको लागि रिपेन्टेन्स ब्याप्टिजम अफ रिपेन्टेन्स भनेर भनिन्छ इङ्लिसमा होइन ब्याप्टिजम अफ रिपेन्टेन्स पापको क्षमाको लागि बत्तिसमा यहुन्नाले दिनुभएको थियो हे पापी हो आऊ बत्तिसमा ल्यायो रिफेन्ट गर पश्चाताप गर र तिम्रो पापलाई क्षमा होस् आऊ बत्तिसमा लियो भनेर यहुन्नाले भन्नुहुन्थ्यो यसु ख्रिसले कुनै पनि पाप गर्नु भएन सुन्नुहोस् त यसु ख्रिसले कुनै पाप गर्नुभएको थिएन यसुख्रिसले पाप नगरेको कारणले गर्दाखेरि यहुन्नाले भन्नुभयो म तपाईँलाई ब्याप्तिसमा पापी बाट पापबाट तपाईँलाई केही पनि पछिताप गर्नै पर्दैन येसु तपाईँले पापै गर्नु भएको छैन तपाईँ चाहिँ तपाईँ मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले कहिले पनि पाप गरेको छैन र कहिले पाप पनि गर्नुहुन्न तपाईँलाई पाप क्षमाको बत्तिसमा लिनै पर्दैन किन किन लिन आउनुभएको यो बत्तिसमा तर मलाई तपाईँको बत्तिसमा चाहिँ चाहिन्छ यसु ख्रिसले भन्नुभयो यशुख्रिसको बत्तिसमा के हो त यसु खिसको बत्तिसमा चाहिँ अब थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ यहुन्नाले भन्यो मलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ तर तपाईँलाई पाप क्षमाको बप्तिस्मा चाहिँदैन येसु मैले तपाईँलाई बप्तिस्मा दिनै पर्दैन किन आउनुभएको तर यसुख्रिस्टले भन्नुभयो शास्त्र पुरा गर्नको निम्ति अहिलेको लागि यस्तै हुन देऊ बुझ्नुभयो प्रभु यसुख्रिस्टले यहुन्नाको बप्तिस्मा लिनु पर्दैन थियो किनभने उहाँले कुनै पनि पाप गर्नुभएको थिएन पाप क्षमाको लागि बप्तिसमा लिनु पर्दैन थियो तर यसु ख्रिसले यहुन्नालाई यहुन्नाले थाहा पायो कि यशुख्रिसको व्याप्तिसमा चाहिँ मलाई चाहिन्छ पवित्र आत्मा येशुख्रिसको बप्तिसमा चाहिँ यसुख्रिसले पवित्र आत्माद्वारा बप्तिसमा दिनुहुन्छ यहाँ यो व्याप्तिसमा भएपछि के भयो सबै प्रेरितहरू सबैजना एक ठाउँमा भेला भएका थिए अनि यसो भन्नुभयो यशुक्रिस्टले सात पदमा प्रेरित एक अध्यायको साथमा यसो भनेको छ उहाँले तिनीहरूलाई भन्नुभयो पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ प्रभु भनेको अर्थ पवित्र आत्माको बत्तिसमा जब तिमीले पाउँछौ पवित्र आत्मा तिमीहरूमाथि आइसकेपछि तिमीले शक्ति पाउनेछौ हेर्नुहोस् त के तपाईँले पवित्र आत्माको बत्तिसमा लिनुभएको छ के तपाईँले पवित्र आत्माद्वारा पवित्र आत्मा तपाईँमा हुनुहुन्छ तपाईँले पवित्र आत्माको एक्सेप्ट गर्नुभएको छ मलाई विश्वास छ तपाईँ पवित्र आत्मा तपाईँले यसु ख्रिसलाई ग्रहण गरिसकेपछि यसु ख्रिसले पवित्र आत्मा तपाईँको निम्ति दिनुभएको छ पवित्र आत्माद्वारा हामीले शक्ति पाउँछौँ त्यसै कारणले गर्दाखेरि हामी आफ्नै शक्तिमा आफ्नै बलमा हामी हिँड्नु पर्दैन यदि आफ्नै शक्ति र आफ्नै बलमा हिँड्यौँ भने हामी हामीमा परमेश्वरको बाटोमा हिँड्ने त्यो शक्ति बल छँदै छैन हामीमा छैन किनभने पापी स्वभावले हामीलाई त्यो परमेश्वरको राज्यमा हिँड्नलाई परमेश्वरको बाटो चुन्नलाई परमेश्वरको इच्छा त्यसले दिँदै दिँदैन हामीलाई कि तर जब हामी परमेश्वरको शक्ति पवित्र आत्माद्वारा हामी पाएका छौँ र पवित्र आत्माद्वारा हिँड्नलाई पवित्र आत्मा स्वयंले हामीलाई शक्ति दिनुहुन्छ म आँखा बन्द गरेर पवित्र आत्मालाई म पवित्र आत्मासँग कुरा गर्छु र म पवित्र आत्मालाई भन्छु पवित्र आत्मा मलाई शक्ति दिनुहोस् पवित्र आत्मा मलाई डोर्याउनुहोस् परमेश्वरको आत्मा पवित्र आत्मा तपाईँ परमेश्वर हुनुहुन्छ पवित्र आत्मा तपाईँ म म सँगसँगै हुनुहुन्छ मलाई यो अवस्थामा शक्ति दिनुहोस् पवित्र आत्मा मलाई थाहा छैन कुन काम म गरौँ यो या यो पवित्र आत्मा मलाई शक्ति दिनुहोस् चुन्नको निम्ति कुन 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 चाहिँ मेरो लागि राम्रो हुन्छ पवित्र आत्मा मलाई शक्ति दिनुहोस् पवित्र आत्मा मलाई तपाईँको चुन्ने शक्ति मलाई दिनुहोस् हामी लगातार रूपमा हरेक समयमा हरेक सेकेन्डमा हरेक मिनटमा हरेक आवरमा हरेक घन् हरेक दिन हरेक महिना हरेक वर्ष हरेक हरेक समयमा हामी पवित्र आत्मासँग सहयोग माग्छौँ र पवित्र आत्माले लगातार रूपमा हामीलाई सहयोग गर्नुहुन्छ तपाईँ र म पवित्र आत्मा सँगसँगै मिलेर यो जीवन हामी बिताउँछौँ एक्लै होइन तपाईँले एक्लै यो जीवन बिताउनु पर्दैन तपाईँसँग पवित्र आत्मा यसु ख्रिस स्वर्गरोहण हुनुभन्दा अगाडि उहाँले भन्नुभयो म आफ्नो आत्मालाई पठाउने छु पवित्र आत्मा म गइसकेपछि यहुन्नाको पुस्तकमा भन्नुभयो भन्नुभएको छ म गइसकेपछि यदि म गएँ भने म मेरो पिताले पवित्र आत्मा तिमीहरूको अगाडि तिमीहरूको तिमीहरूसँग रहनको निम्ति पठाउनुहुन्छ र पवित्र आत्मा आइसकेपछि उहाँले पवित्र आत्माद्वारा बत्तिसमा दिइसकेपछि तिमीहरूले शक्ति प्राप्त गर्नेछौ र उहाँले शक्ति दिइसकेपछि तिमी आफ्नै शक्तिमा आफ्नै विचारमा आफ्नै इच्छाअनुसार हिँड्नु पर्दैन पवित्र आत्माले तिमीलाई डोऱ्याउनुहुन्छ पवित्र आत्माले तिमीहरूलाई यहाँ ल लैजानुहुन्छ पवित्र आत्माले हरेक ढोका कामको ढोकाहरू खोल्नुहुन्छ पवित्र आत्माले तिमीहरूलाई आशिष दिनुहुन्छ पवित्र आत्माले तिमीलाई डोर्याउनुहुन्छ भनेर बाइबलले बताएको छ हामी जब ख्रिस येसुमा आउँछौँ हामी ख्रिस येसुको क्रुस बोक्नु भनेको चाहिँ पवित्र आत्माद्वारा र पवित्र आत्माको इच्छा अनुसार र पवित्र आत्माको योजना अनुसार हिँड्ने व्यक्तिहरू त्यो गाह्रो हुन्छ हुँदैन गाह्रो यस्तो लाग्छ कि की, किनभने कतिचोटि हामी चाहिँ आफ्नै इच्छा आफ्नै बाटोमा हिँड्न चाहन्छौँ चा, आफ्नै इच्छा अनुसार जीवन बिताउन चाहन्छौँ चा, आफ्नै के भन्छ हाम्रो ड्रिम्सहरू आफ्नै हाम्रो योजनाहरू छन् जीवनमा कस्तो योजनाहरू धन सम्पत्ति कमाउने योजनाहरू मा, योजना मा संसारमा अगाडि बढ्ने योजनाहरू त्यस्ता योजनाहरू छन् जुन चाहिँ परमेश्वरले सायद कति योजनाहरू चाहिँ असल हुन् अनि कतिवटा योजनाहरू चाहिँ परमेश्वर असल हुन् तर परमेश्वरले भन्नुहुन्छ त्यो योजनाले तिमीलाई अगाडि बढाउँदैन त्यसमा तिमीलाई कति दुःख दुःख झेल्नुपर्छ कति तिमीलाई स्ट्रेस हुन्छ जीवनमा त्यो जीवनलाई छोड त्याग आऊ म कहाँ म तिमीलाई जीवन, जीवन, जीवन दिन्छु म मेरो जीवन ल्याऊ र मेरो जीवनद्वारा अगाडि बढ भनेर भन्नुहुन्छ हामी आफ्नै इच्छाअनुसार हिँड्नको निम्ति चाहिँ जब हामी जुन दिन परमेश्वरले भन्नुहुन्छ यो बाटो हिँड तर हामी त्यो बाटो हिँड्न चाहँदैनौँ अनि यो, यो बाटो चाहिँ हामी हिँड्न चाहन्छौँ त्यस कारणले गर्दाखेरि हाम्रो गाह्रो किन गाह्रो हुन्छ परमेश्वरको बाटो हिँड्दाखेरि भन्दाखेरि हामी हुन्छ प्रभु म तपाईँको योजना तपाईँको अनुसार हिँड्छु भन्नुको सट्टा म यो यो योजनामा यो बाटोमा हिँड्न चाहन्छु किनभने म यो बाटोमा हिँड्दाखेरि मलाई थाहा छ त्यहाँसम्म पुग्छ भनेर मैले देखेको छु यो बाटो मलाई मैले देख्दाखेरि मलाई यो बाटो अलि राम्रो लाग्छ अनि त्यस कारणले गर्दाखेरि त्यो बाटो हिँड्ने कि परमेश्वरको बाटो हिँड्ने त्यो बेलामा गाह्रो हुन्छ किन भन्दाखेरि मैले मेरो इच्छाद्वारा परमेश्वरको बाटो चुनेको चुने छुइनँ म मेरै बाटो चुन्न चाहन्छु त्यस कारणले गर्दाखेरि विश्वासी जीवन एकदम गाह्रो हुन्छ तर जुन दिन मैले मेरो इच्छालाई पूर्ण तौरले परमेश्वरको इच्छामा सामेल गर्छु अनि मेरो इच्छालाई परमेश्वरको इच्छा जे हो परमेश्वरको इच्छा परमेश्वरको योजना मेरो इच्छा मेरो योजना म परमेश्वरको अधीनमा राख्छु तब मेरो जीवनमा अगाडि बढ्न पवित्र आत्माद्वारा अगाडि बढ्नलाई पवित्र आत्माद्वारा अगाडि हिँड्नलाई प्रभुेशुख्रिसको क्रुस बोकेर हिँड्नलाई गाह्रो हुँदैन यदि हामीलाई परमेश्वरको बाटोमा हिँड्न गाह्रो भएको छ भने हामीले आफ्नो जीवनलाई हेर्नुपर्छ र पवित्र आत्मालाई भसँग कुरा गर्नुहोस् भन्नुहोस् पवित्र आत्मा मैले कुन एरिया अफ माई लाइफ वाट एरिया अफ माई लाइफ कुन चाहिँ मेरो जीवनको एरिया यस्तो छ जुनमा मैले तपाईँलाई प्रभु मानेको छुइनँ मेरो काम डेस्टिनी मेरो फ्युचर भविष्य के म मेरो भविष्य म आफै बनाउन चाहन्छु या मैले मेरो भविष्य तपाईँको हातमा राखेको छु म धन सम्पत्ति आफै कमाउन चाहन्छु या म तपाईँको अनुसार धन सम्पत्ति कमाउन चाहन्छु धन सम्पत्ति कमाउनु भनेको नराम्रो काम नराम्रो कुरा होइन है हामीलाई धन सम्पत्ति चाहिन्छ यदि चा। हामी धनी छौँ हाम्रो हामीसँग धेरै रुपियाँ पैसा छ परमेश्वरलाई धन्यवाद होस् किनभने त्यो रुपियाँ पैसाले त्यो धनले हामी परमेश्वरको राज्यलाई स्थापना गर्न सक्छौँ त्यो नराम्रो होइन तर यदि त्यही धन सम्पत्ति कमाउनको लागि परमेश्वरको बाटो छोडेर परमेश्वरको वचनअनुसार नहिँडेर आफ्नै इच्छाअनुसार लोभ लालच अनुसार हामीले बनाउँछौँ भने त्यो रुपियाँ पैसाले धन सम्पत्तिले हाम्रो हृदयलाई लिएको छ किनभने हामी दुईवटा मालिकको सेवा गर्न सक्दैनौँ प्रवेश खेसले त्यसै भन्नुभयो दुईवटा मालिकको सेवा गर्न सक्दैनौँ हामी एउटा मालिक हाम्रो मालिक परमेश्वर हो या धन सम्पत्ति हो धन सम्पत्ति हुनु राम्रो हो तर धन सम्पत्तिले हाम्रो मनलाई लिनु नराम्रो त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा हामी परमेश्वरलाई सधैँ महिमा दिनुपर्छ परमेश्वर पवित्र आत्माद्वारा हामी सधैँ हिँड्नुपर्छ हाम्रो भक्ति सैतानले हाम्रो भक्तिलाई लिन चाहन्छ यसु खिसलाई पनि जब यशुख्रिस बप्तिसमा लिएर आउनुभयो उहाँ चाहिँ चालिस दिन चालिस रातसम्म एउटा मरुभूमिमा गएर दुष्टले उहाँलाई विभिन्न प्रकारका टेम्पटेसनहरू दिएका थिए होइन त पवित्र आत्मा येसु सँगसँगै हुनुहुन्थ्यो पवित्र आत्माद्वारा यसु ख्रिस्टले त्यो टेम्पटेसनहरूलाई ती विभिन्न टेम्पटेसनहरू जुन आएका थिए त्यो टेम्पटेसनहरूलाई ओभरकम गर्नुभयो जित्नुभयो अनि त्यो टेम्पटेसनमा एउटा यस्तो पनि थियो जुनमा सैतानले भन्यो यदि तिमीले मलाई दण्डवत गर्यो भने म सबै कुरा यो संसार सबै मेरो हातमा छ जुन छ म त्यो तिमीलाई ती दिनेछु भनेर यशुख्रिसलाई लोभ लालचमा पारेको थियो यशुख्रिस्टले भन्नुभयो म मेरो परमेश्वर मेरो पिता परमेश्वरको मात्रै आराधना सेवा गर्छु म मा परमेश्वरको मात्रै भक्ति गर्दछु म अरू कसैको लालचमा लागेर धन सम्पत्तिको लालचमा लागेर म मेरो भक्ति त्यो धन सम्पत्ति दुष्टको अधिकारलाई म दिने छुइनँ म मेरो भक्ति सधैँ परमेश्वरलाई दिन्छु जब हामीले हाम्रो आराधना हाम्रो प्रशंसा हामी परमेश्वरलाई आफ्नो डिभोसन दिन्छौँ तब दुष्टले हामीलाई हाम्रो जीवनमा कुनै पनि अधिकार पाउन सक्दैन चोरले हाम्रो जीवनमा चोरी गर्न सक्दैन हाम्रो हामीलाई आत्मिक रूपमा मार्न सक्दैन र अनन्तको लागि हामीलाई दुष्टले परमेश्वरबाट अलग पार्न सक्दैन त्यस कारणले गर्दाखेरि हामी जहिले पनि पवित्र आत्माद्वारा हामी हिँड्नुपर्छ हामीलाई शक्ति दिने पवित्र आत्मा स्वयं हुनुहुन्छ हामी अन्तमा एफिसीको पुस्तक दुई अध्यायलाई हेरेर यो, यो सेसनलाई सिद्धाउनेछौँ एफिसीको पुस्तक दुई अध्यायको दुई पदले के बताएको छ भन्दाखेरि यहाँ हेरौँ है त एफिसीको पुस्तक दुई अध्यायको दुई पद यी यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनी तीन, तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पाप स्वभावका सामा अघि जिउँदै थियो र बाँकी मानिसहरू जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ तर पद तर परमेश्वर जो कृपा धनी हुनुहुन्छ उहाँले आफ्नो प्रेम प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो यस कारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रुससँग जीवित पार्नुभयो अनुग्रहबाट नै तिमीहरूले उधार पाएको छौ यहाँ के भन्न खोजेको पावलले अब प्रेरित पावलले के भन्नुहुन्छ भन्दाखेरि यस्तो समय थियो जुनमा तपाईँ हामीले एक यस्तो पापमा पहिला जीवन बिताएका थियौँ हामी पापको कारणले हामी मरेका थियौँ परमेश्वरबाट अलग भएका थियौँ हाम्रो भक्ति हामीले हाम्रो पापको कारणले गर्दाखेरि हामीले हाम्रो भक्तिलाई डिभोसन चाहिँ हाम्रो हामीले सैतानलाई भक्ति दिएका थियौँ तर परमेश्वरले हामीलाई त्यो पापबाट अलग पार्नुभयो र हामीलाई जीवन दिनुभयो र त्यो शारीरिक र मानसिक रूपमा जिउने जीवनबाट हामीलाई अलग पार्नुभयो अब हामी जिउनलाई कसको अधीनमा छौँ र कसको अधिकारमा छौँ भन्दाखेरि पवित्र आत्माको अधिकारमा हामी जिउनुपर्छ पवित्र आत्माको अधिकारमा हामी अगाडि बढ्नुपर्छ किनभने पवित्र आत्माद्वारा हिँड्ने व्यक्तिहरू आत्मिकी कुरामा मन लगाउँछन् र आत्माको कुराहरूमा मन लगाएको कारणले गर्दाखेरि आत्मिकी स्वभावद्वारा पवित्र आत्माले हिँडेका चालचलन र पवित्र आत्माले देखाएका चालचलनहरू अनुसार हामी हिँड्यौँ भने पवित्र आत्मा स्वयंले हामीलाई त्यो बाटोमा हिँड्नको निम्ति शक्ति दिनुहुनेछ र हामी त्यो बाटोमा हिँड्नलाई स्ट्रगल गर्नु पर्दैन गाह्रो मान्नु पर्दैन किन भन्दाखेरि जब हामीले हाम्रो जीवन पवित्र आत्माको हातमा दियौँ पवित्र आत्मा हाम्रो मालिक हुनुहुन्छ र उहाँले हामीलाई अगाडि बढाउनुहुन्छ म विश्वास गर्दछु कि यो वचनले तपाईँलाई अवश्य पनि आशिष दिनुभएको छ र केही कुरा तपाईँले सिक्नुभएको होस् भनी म प्रार्थना गर्दछु आउनुहोस् हामी आफ्नो आँखा बन्द गरेर केही समय हामी परमेश्वरलाई महिमा दिनेछौँ थ्याङ्क यू जिज प्रभु धन्यवाद धन्यवाद पवित्र आत्मा यदि तपाईँले पवित्र आत्मालाई ग्रहण गर्नुभएको छैन र पवित्र आत्मालाई आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभएको छैन भने अहिले तपाईँले स्वयं आफ्नो ओठहरू खोलेर आफ्नो जिब्रोले आफ्नो हृदयले पवित्र आत्मालाई निमन्त्रणा गर्नुहोस् पवित्र आत्मालाई निम्त्याउनुहोस् पवित्र आत्मालाई स्वागत गर्नुहोस् र भन्नुहोस् पवित्र आत्मा म मेरो जीवन तपाईँको हातमा दिँदछु म तपाईँको छोरा हुँ म तपाईँको छोरी हुँ पवित्र आत्मा मलाई तपाईँले अगुवाई गर्नुहोस् पवित्र आत्मा मलाई तपाईँले लिडिङ गर्नुहोस् भनेर अहिले तपाईँ स्वयं ବ୍ୟକ୍ତି ସ୍ଵୟଂ ପ୍ରାର୍ଥନା କରୁସ୍ ବା ଖାଇଲା ବୋ ଛୋ ରୋ ରୋବରିଆଲା ଆନ୍ଦୋରୋଳ ରୋବ ରା ବାୋ ରୋଳ ରୋ ବୋଉ ସୋ ଛୋ ରୋ ରୋବୋ ଏ ଖାଈଲା ରା ଶିଖେ ରି ଆନ୍ଦୋରୋରେ Si kaiela rabasoto ria ma kaiende re me ko robo ku rabasata. I kaiere me ko rabasete re de raba de de. Soto ro robo so ro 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 riandai. Thank you Lord. Pavitra Atma. Papala dhaneva. Parmeshwar ko Parmeshwar ko Atma. अचम्मको काम गर्ने आत्मा शान्ति आनन्द दिने आत्मा तपाईँ परमेश्वर हुनुहुन्छ म तपाईँलाई धन्यवाद दिदछु प्रभु म प्रत्येक व्यक्ति मेरो आवाज सुन्ने प्रत्येक व्यक्तिलाई उनीहरूको लागि म प्रार्थना गर्दछु प्रभु तपाईँको शान्ति तपाईँको आनन्द तपाईँको शान्ति आनन्दले तपाईँको स्वयं शक्तिले प्रभु तपाईँले प्रत्येकलाई भर्नुहोस् प्रत्येक व्यक्ति जसले तपाईँको अनुभव गरेका छैनन् ती व्यक्तिहरूलाई तपाईँको अनुभव दिनुहोस् प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु यो वचनको लागि म तपाईँलाई धन्यवाद चढाउँदछु तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ र प्रभु अहिले म प्रत्येक व्यक्तिको लागि प्रार्थना गर्दछु प्रत्येक व्यक्तिको मन प्रत्येक व्यक्तिको आत्मा प्रत्येक व्यक्तिको शरीर र प्रत्येक व्यक्तिको मानसिक अवस्थाहरू हरेक कुराहरू प्रभु तपाईँको पवित्र आत्माद्वारा शुद्ध र पवित्र हुन सकोस् प्रत्येक व्यक्तिलाई आनन्द शान्तिले भर्नुहोस् तपाईँको आनन्द तपाईँको शान्तिले भर्नुहोस् प्रत्येक व्यक्तिलाई तपाईँको शक्तिले भर्नुहोस् प्रभु यसुख्रिसको न्यायमा तपाईँको पवित्र आत्माद्वारा स्वर्गदूतहरू पठाएर प्रत्येकको जीवनलाई तपाईँले छुनुहोस् अहिले प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु परमेश्वर पिता म तपाईँलाई आ आदर महिमा गर्दछु सोखाए सोथो रो रो बोरी अन्धा सोथो रो रो बो राखि अन्धो सोथा रा थ्याङ्क यू लोड आई प्रेज यु आई वर्सिप यु आई एक्नोलोजी राइट हौ राबा खाइला र बसेथेरी अन्धोरोडो अन्धोरोडोन्दा सौ राबा बसे अन्धोडो अन्धो रन्दा दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू कतिवटा कुरा यस्तो जुन कुरा हामी परमेश्वरको वचनबाट सिक्दैछौँ कतिवटा कुराहरू तपाईँहरूको नया लागि नयाँ लागेको छ अनि कतिजना तपाईँहरू यस्तो विचार गर्दै हुनुहुन्छ के यो यो वचन जुन राजुले प्रचार गर्दैछ के यो वचन साँचो हो यस्तो कुराहरू हामीले पहिला कहिले सुनेका थिएनौँ के यो साँचो हो भनेर कतिजनाले सोच्दै हुनुहुन्छ यो यस्तो प्रकारको विचार आज मात्र होइन मलाई दुई दिनदेखि आइराखेको छ यस्तो विचारहरू कतिजनाले सोच्दै हुनुहुन्छ होला हामी कतिचोटि के गर्छौँ भन्दाखेरि परमेश्वरले हाम्रो भारीलाई हाम्रो बोझलाई हटाउन चाहनुहुन्छ तर हामी कस्तो लाग्छ भने कतिचोटि हामी भारी बोक्नु बोझ बोक्नु अनि त्यो त्यो बोकेको अनुसार हामी अरूको अगाडि पुग्दाखेरि के हुन्छ भन्दाखेरि कति मानिसहरूले हामीलाई अ कस्तो भारी बोकेको भनेर हामीलाई अटेन्सनहरू दिन्छन् त्यो कारणले गर्दाखेरि हामीलाई राम्रो लाग्छ क्या त्यस कारणले गर्दा त्यो भारी हामी कहिले पनि प्रभु यीशुख्रिसको चरणमा राख्न चाहँदैनौँ विश्वासी जीवन जिउन मानिसहरूले कतिचोटि के सोध्छन् भने कति गाह्रो छ भनेर सोध्छन् यदि हामी हाम्रो जीवनलाई पवित्र आत्मामा समर्पित गरेका छौँ भने आत्मिक रूपमा त्यो गाह्रो छैन किन भन्दाखेरि हामी आफ्नो इच्छा परमेश्वरको इच्छामा समर्पित गरिसकेका छौँ मेरो इच्छा होइन प्रभु तपाईँको इच्छा पुरा होस् यशुख्रिसले जब क्रुसमा जानुभन्दा अगाडि उहाँले के भन्नुभयो उहाँले भन्नुभयो पिता यदि तपाईँको इच्छा हो भने यो कचौरा मबाट हटाइदिनुहोस् त्यसपछि उहाँले भन्नुभयो पिता मेरो इच्छा होइन मेरो इच्छा त्यो कचरा हटोस् त्यो मेरो इच्छा हो तर म मेरो इच्छा अनुसार हिँड्दिनँ मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् हो तपाईँ र मेरो विभिन्न प्रकारका इच्छाहरू छन् त्यो इच्छालाई हामीले परमेश्वरको इच्छामा समर्पित गर्नुपर्छ अनि परमेश्वरको इच्छा जो हाम्रो निम्ति हो त्यो इच्छा लिएर हिँड्नुपर्छ परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र हामी आउने अगा अर्को सेसनहरूमा पनि यसरी नै परमेश्वरको वचन लिएर म आउने छु तबसम्म परमेश्वरको आशिष उहाँको अनुग्रह र उहाँको चङ्नाइ तपाईँसँग रहिरहोस् आमेन अहिले भर्खर हामीले प्रभुको वचन सुनेको छौँ प्रभुको वचन ल्याउनु भयो हाम्रो माझमा हाम्रो राजु दाईले त्यो वचनको लागि ल्याउनुहोस् हामी प्रभुलाई धन्यवाद दिनेछौँ हामी केही छैन हाम्रो आँखाहरू बन्द गरौँ हाम्रो हृदयमा प्रभुको त्यो वचनलाई रहन दिनुहोस् त्यो प्रभुको वचन जुन वचन बिउ जस्तो छ त्यो वचनले प्रा हाम्रो जीवनमा काम गरेको होस् तपाईँको जीवनमा मेरो जीवनमा हामी सबैको जीवनमा प्रभुको वचनलाई काम गर्न दिनुहोस् जब हामी वचन सुन्छौँ र त्यो वचन सुनेर एउटा कानले सुन्यो अर्कोले उडाउने जस्तो त्यस्तो अर्को व्यक्ति हामी हुनुहुँदैन या को पुस्तकमा लेखेको जस्तै आफूले आफूलाई धोका नदियो वचन सुनेर वचनलाई आज्ञा पालन गर्ने व्यक्ति हुनुपर्छ भनेर भाइ भनेको छ त्यस कारण आउनुहोस् हामी केही छन् प्रभुको वचन हामी सुन् यो वचनलाई हाम्रो मनमा गुण्नेछौँ हाम्रो मनमा रहने दिनेछौँ र प्रभुको वचनलाई हाम्रो मनमा काम गर्ने दिनेछौँ दिँदछौँ परमेश्वर धन्यवाद प्रु तपाईँलाई किनकि प्रो तपाईँ महान परमेश्वर प्रभु हुनुहुन्छ र प्रो तपाईँको वचन हाम्रो निम्ति जीवित छ जिउँदो छ र त्यो वचनले हाम्रो जीवनमा काम हुनु छ हामी विश्वास गर्दछौँ परमेश्वर प्रो तपाईँलाई धन्यवाद आज हाम्रो हामीसँग बोल्नुभएकोलाई प्रो तपाईँलाई धन्यवाद जसले हाम्रो वच माझमा वचन ल्याउनु भयो प्रो उहाँसँग तपाईँ आउनुहोस् उहाँको हृदयमा उहाँको जीवनमा तपाईँले काम गर्नुहोस् र प्रो हामी जतिजनाले प्रो तपाईँको वचनबाट सुनेका छौँ त्यो वचन प्रो हाम्रो हृदयमा गाडी राख्नु तपाईँले सहायता हुनुहोस् हामी मिति प्रार्थना छौँ त्यो वचनद्वारा हाम्रो जीवनमा ठुलो ठुलो काम होस् परमेश्वरता प्रो परिवर्तनहरू आएको होस् र प्रो तपाईँको मान कामहरू भएको होस् भने हामी प्रार्थना छौँ परमेश्वर प्रत्येक वचनले परमेश्वरता प्रो हाम्रो जीवनलाई तपाईँतिर अगाडि बढ्नलाई प्रो तपाईँसँगसँग तपाईँ अझ घनिष्ठ हुन सहायता गर्नुभएको छ भने प्रार्थना छु पवित्र आत्मा यसै म प्रार्थना गर्छु प्रु तपाईँको शक्ति हाम्रो प्रत्येकको जीवनमा म घोषणा गर्दछु परमेश्वर प्रभु प्रभाश्व क्रिस् धन्यवाद यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर पिता प्रभु यसमा हाम्रो यो हाम्रो सेसनलाई हामी यहीँ अन्त्य गर्छौँ पिता ताप्रु यस पश्चात तपाईँ हामी प्रत्येकसँग पनि अझै भइरहनुहोस् भने बिन्ती प्रार्थना गर्छु प्रभु यीश्वको नाउँमा आमेन हुन्छ यो सेसनलाई हामी यसरी अन्त्य गर्छौँ र तपाईँलाई धन्यवाद जति हामीसँग यो आत्मिक क्याम्पको यो सेसनमा जोइन हुनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यसैमा हामी यो सेसन अन्त्य गर्नुको साथसाथै हामी तपाईँलाई आउँदो दिनमा अझै तपाईँहरू भोलिको दिनमा तपाईँ जोइन गर्नु सक्नुहुन्छ पर्सिको दिनमा यहाँ तपाईँ जोइन गर्नु सक्नुहुन्छ भन्ने म आह्वान गर्दछु र सबैजनालाई धन्यवाद तपाईँहरू सबैजनालाई चाहिँ मसी प्रभुको आशिष तपाईँहरूसँग सधैँभरि रहिरहेको होस् आमेन